कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतः क्लेशनाशाय गोविन्दाय नमो नमः। प्रिय भक्तवृन्द, यहाँहरू सबैलाई प्रणाम गर्दछु। जय श्रीमन्नारायण। यहाँहरूलाई नियमित रूपले मैले कथाका प्रसङ्गहरू श्रवण गराउँदै आइरहेको छु। आज पनि नयाँ श्रृङ्खलाका साथमा हजुरहरूका समक्षमा म समुपस्थित भइसकेको छु। भक्तवृन्द, मैले निरन्तर सूचनामा भनेको छु, हामी भिडियोका मार्फतद्वारा, भक्ति सङ्गीतका मार्फतद्वारा अत्यन्तै व्यवस्थित पुराणहरूको कथालाई प्रारम्भ गर्दैछौँ। सबैभन्दा पहिले हामीले श्रीमद् गणेश पुराणबाट हामी प्रारम्भ गर्छौँ र यहाँहरूले पनि यो गणेश पुराणमा सहभागी हुन चाहनुहुन्छ भने स्क्रिनमा देखाइएको नम्बरमा सम्पर्क गर्नुहोला। व्हाट्सएप, भाइबर अथवा सिधा फोन गरेर पनि जानकारी लिन सक्नुहुनेछ। हामीले धेरै भक्तहरूले हामीलाई नाम टिपाउनु भएको छ र आफू पनि कर्ता बन्ने इच्छा जाहेर गर्नुभएको छ। धेरै भक्तहरूको फोन आइरहेको छ र यहाँहरू पनि सो अभियानमा जोडिन चाहनुहुन्छ भने फोन गर्नुहोला। र यहाँहरूले पोखरा, हामी यो कार्यक्रम गर्दैछौँ, पोखराभन्दा बाहिर हुनुहुन्छ भने पनि बाहिरबाट पनि यहाँहरूले नाम टिपाउन सक्नुहुनेछ। हामीले यहाँहरूको नामलाई पनि वाचन गर्नेछौँ र यहाँहरू बाहिर हुनुहुन्छ भने पनि यो कार्यक्रममा सहभागी भएर कर्ता बन्नु मिल्छ र यहाँहरूले केही निश्चित कुराहरूलाई यहाँहरूले पालना गर्दै कर्ता बन्न सक्नुहुनेछ। नेपाल बाहिर हुनुहुन्छ भने पनि अथवा हामीसँग यही नै सहभागी अनिवार्य हुनुपर्छ भन्ने पनि होइन। युट्युबका मार्फतद्वारा हामी लाइभ कार्यक्रम गर्छौँ। हजुरहरूले घरबाटै दर्शन गरेर कर्म गर्न सक्नुहुनेछ। खाना बनाउँदै, घरको काम गर्दै पनि कथा सुन्न सकिन्छ। घरको नित्य कर्म गर्दै पनि यहाँहरू कर्ता बन्न सक्नुहुनेछ। आहार विहारलाई शुद्धतामा ध्यान दिनुभयो भने हामी अन्य कुराहरू यहाँहरूलाई जानकारी गराउनेछौँ र स्क्रिनमा देखाइएको नम्बरमा सम्पर्क गर्नुहोला यदि यहाँहरू पनि कार्यक्रममा कर्ता बन्न चाहनुहुन्छ भने। र धेरै भक्तले फोन गर्नुभएको छ, हामी उहाँहरूको सबैको नाम टिपेका छौँ र यहाँहरूको पनि नाम यहाँहरूले देखाउन सक्नुहुनेछ। यो विशेष जानकारी भयो। अब आउनुहोस् कथा प्रसङ्गमा प्रवेश गरौँ। विष्णु महापुराणको कथालाई सुनाइरहेका छौँ र आज पनि कथालाई प्रारम्भ गर्नुभन्दा पूर्व आउनुहोस् सबैभन्दा पहिले मङ्गलाचरण गरौँ। ओम यस्मादिदं जगदुदेति चतुर्मुखाद्यं यस्मिन्नवस्थितमशेषमशेषमूले यत्रोपयाति विलयं च समस्तमन्ते दृग्गोचरो भवतु मेद्य सदीनबन्धो चक्रं सहस्रकरचारुकरारविन्दे गुर्वी गदाधरबरश्च विभाति यस्य पक्षीन्द्रपृष्ठपरिरोपितपादपद्मो दृग्गोचरो भवतु मेद्य सदीनबन्धो। श्रीमद् विष्णु महापुराण को दोस्रो अंशको 7औं अध्यायमा अब सूर्यादि ग्रहहरू र 7वटै लोकहरूका विषयमा वर्णन गर्नुभयो। खगोलका भूगोलका विषयमा धेरै प्रकारका प्रसङ्गहरू श्रवण गरिसकेपछि मैत्रेय नाम गरेका ऋषिका मनमा पनि विभिन्न प्रकारका जिज्ञासाहरू जाग्दछन्। मैत्रेय नाम गरेका ऋषिले अब विभिन्न प्रकारका जिज्ञासाहरू आफ्नो मनमा उठिसकेपछि त्यो जिज्ञासालाई परिपूर्ति गर्नका निम्ति पराशर नाम गरेका ऋषिसँग प्रश्न गर्नुहुन्छ। अब हामीले पनि कुनै प्रकारको कुरालाई श्रवण गर्यौं भने त्यो कुरालाई कसैले केही काम गरेछ भन्ने सुन्यौं भने काम किन गरेछ, कसरी गरेछ, के काम गरेछ, कुन ठाउँमा गरेछ भनेर हामीले पहिला केही सुनेपछि जिज्ञासा व्यक्त गर्छौं। त्यस्तै व्यक्तिसँग परिचय भयो भने पनि हामीले सुरुमा नामबाट प्रारम्भ गर्छौं। घर कहाँ हो, के गर्नुहुन्छ, उसँग कुरा गर्दै जाँदा के सोध्ने इच्छा जाग्दछ। विभिन्न जिज्ञासा हुन्छन् अनि तिनै जिज्ञासाहरू हामीले व्यक्त गर्छौं। त्यस्तै गरी अब यहाँ पनि खगोलका वर्णन सुन्नुभयो, भूगोलका वर्णन सुन्नुभयो। अब अचम्म लाग्दै गएको छ, झनभन्दा झन भित्र जिज्ञासाहरू भरिएका छन्। त्यसैले मैत्रेय नाम गरेका ऋषिले त्यो जिज्ञासालाई परिपूर्ति गर्नका निम्ति पराशर नाम गरेका ऋषिसँग प्रश्न गर्नुहुन्छ। कथितं भूतलं ब्रह्मन् ममैतदखिलं त्वया भूवरलोकादिकान् लोकान्
श्रोतुमिच्छाम्यहं मुने। हे ब्रह्माजी, हे ब्रह्मन, हे प्रभु, हे ऋषिवर, हजुरले मलाई भूतलम, कथितम भूतलम, भूमण्डलका विषयमा बताउनु भयो। अब मलाई सुन्ने इच्छा छ। के सुन्ने इच्छा छ भन्दा भूवर लोकादिकान लोकान श्रोतुमिच्छाम्यहं मुने। मलाई सुन्ने श्रोतुम इच्छाम्यम अथवा सुन्ने इच्छा छ के भन्दा अब भूवर लोक आदिकान भनेको भूवर लोक आदि सम्पूर्ण प्रकारका लोकका विषयमा सुन्ने इच्छा छ। अब मेरो जिज्ञासालाई हजुरले शान्त गराइदिनु होला भनिसकेपछि अब हजुरले यी ग्रहहरूको विषयमा पनि मलाई बताइदिनु है। एउटा भूवर लोकका विषयमा सुन्ने इच्छा छ। त्यस्तै गरेर तथैव ग्रह संस्थानाम प्रमाणानि तथा यथा तथा, त्यस्तै गरेर तथैव त्यस्तै गरेर ग्रह संस्थानम ग्रहहरूका विषयमा पनि बताइदिनु छ। मानिसले यो ग्रह लाग्यो, यस्तो भयो, ल यो ग्रहले मलाई पीडा गर्यो आदि इत्यादि भन्दछन् प्रभु। त्यो ग्रहहरूले गर्ने पीडा, ग्रहहरू कस्ता छन्, ती ग्रहहरूमा के हुन्छन् अथवा ग्रहहरू कति ठुला छन्, ती विषयमा पनि यहाँले बताइदिनु होला भनिसकेपछि अब पराशरले सबैभन्दा पहिले अब प्रारम्भ गर्नुभयो। रविचन्द्र ससोर्यावन आयुखैरवभासते। हे मैत्रेयजी, सूर्य र चन्द्रमाका किरणहरू जति टाढासम्म प्रकाशित हुन्छन्, सूर्य र चन्द्रमाको त्यो किरण, त्यो प्रकारको प्रकाश जहाँ जहाँसम्म हुन्छ अनि जहाँ समुद्र छन्, नदी छन्, पहाड पर्वतहरू छन्, त्यहाँसम्मको ठाउँलाई चाहिँ पृथ्वी भनिन्छ। पहाडहरू पर्वतहरू भएको, नदीहरू भएको र जहाँ सूर्यको किरण, चन्द्रमाको किरण जहाँसम्म पुग्छ त्यसलाई पृथ्वी भनिन्छ। अब जति क्षेत्रमा पृथ्वी फैलिएको छ, यो भूलोक नाम गरेको क्षेत्र पनि त्यति नै क्षेत्रफल ओगटेर विस्तारित भएको छ, अथवा यो दुवै पृथ्वी र भूलोकको क्षेत्रफल ओगटेर विस्तारित, त्यति नै क्षेत्रफल ओगटेर विस्तारित भएको छ। त्यसैले क्षेत्रफलको आधारमा दुवै बराबर छन्। पृथ्वी भन्दा 1 लाख योजनको दूरीमा सूर्यमण्डल रहेको छ। सूर्य चाहिँ पृथ्वी भन्दा 1 लाख योजन टाढा रहेछ। त्यस्तै गरेर अब सूर्यमण्डल भन्दा चाहिँ 1 लाख योजन टाढा चन्द्रमाको मण्डल छ अनि सूर्य चाहिँ चन्द्रमाको वरिपरि पर्ने घेरा रहेको छ। सूर्य चाहिँ चन्द्रमाको वरिपरि, चन्द्रमाको मण्डल भनेर त्यसलाई भनिन्छ। चन्द्रमण्डल भन्दा अथवा चन्द्रमाको घेरा भन्दा फेरि 1 लाख योजन माथि अब सम्पूर्ण नक्षत्रहरूको मण्डल घेरा भएर बसेको छ। अब त्यो नक्षत्रहरूको घेरा भन्दा फेरि 2 लाख योजन माथि बुध नाम गरेको ग्रह छ, बुध मण्डल छ। त्यो बुध भन्दा 2 लाख माथि, 2 लाख योजन माथि शुक्र भनेर शुक्र नाम गरेको ग्रह रहेको छ। तावद प्रमाण भागेतु बुधस्याप्युसना स्थितः 2 लक्ष च उपरि, 2 लाख माथि योजन माथि के छ, शुक्र नाम गरेको ग्रह छ। अब त्यस्तै गरेर अंगारकोपि शुक्रस्य तत्प्रमाणो व्यवस्थितः, शुक्र नाम गरेको जुन ग्रह छ त्यो शुक्र नाम गरेको ग्रह भन्दा माथि लक्ष द्वयेन 2 लाख योजन माथि के छ त मंगल नाम गरेको शुक्र भन्दा माथि मंगल नाम गरेको ग्रह छ, अंगारक भनेको मंगल। अब त्यो मंगल ग्रह भन्दा 2 लाख योजन माथि देवताहरूका गुरु, हामीले देवताका गुरु जसले देवतालाई निर्देशन गर्नुहुन्छ, देवताका विभिन्न प्रकारका कर्ममा सहायता गर्नुहुन्छ। अब त्यहाँ के छ, लक्षद्वयेन भौमस्य स्थितो देव पुरोहित, जो देवताहरूका स्वामी हुनुहुन्छ, देवताहरूका प्रमुख हुनुहुन्छ, 2 लाख योजन माथि। अब भनौं मंगल ग्रह भन्दा 2 लाख, पूर्ण 2 लाख योजन माथि बृहस्पति ग्रह, र बृहस्पति ग्रह भन्दा 2 लाख योजन माथि शनि नाम गरेको ग्रह रहेको छ। सौर्य बृहस्पति चूर्ध्वम 2 लक्ष सम्यगास्थितः, त्यहाँभन्दा माथि। अनि शनि नाम गरेको ग्रह भन्दा 1 लाख योजन माथि सप्तर्षिहरूको मण्डल छ, सप्तर्षिहरूको घेरा छ। अब त्यहाँ चाहिँ लक्ष्यम एकम भनेर बताइयो। आज अहिलेसम्म यहाँ हामी 2 लाख योजनको कुरा गरेका थियौं। अब चाहिँ शनि नाम गरेको ग्रह भन्दा माथि 1 लाख योजन माथि सप्तर्षिहरूको मण्डल छ, सप्तर्षिहरूको घेरा छ। अब त्यो सप्तर्षिहरूको घेरा भन्दा 1 लाख योजन माथि
के छ त ज्योतिष चक्रको नाभि स्वरूप ध्रुव नाम गरेको मण्डल छ। मैले यहाँलाई ध्रुवको कथा सुनाएको थिएँ। भगवानले ध्रुवलाई भन्नुभएको थियो, बाबु तिमी सप्तऋषिहरू भन्दा पनि माथिको मण्डलमा बस्न पाउनेछौ। त्यसैले अब यहाँ बताउनु भो मेधि भूत समस्तस्य ज्योतिष चक्रस्य वै ध्रुवः। 1,00,000 योजन माथि ध्रुव मण्डल। अब त्यो त्रिलोकका उचाइका विषयमा भने पहिले बताइसक्नु भएको थियो। ती त्रिलोक अर्थात् तीनैवटा लोकहरू यज्ञफलका भोग भूमिहरू हुन् र यज्ञ अनुष्ठानको स्थिति यो भारतवर्षमा मात्रै छ। अब चाहिँ ध्रुवाद ऊर्ध्वं महरलोके यत्र ते कल्पवासिनः। ध्रुव मण्डल भन्दा कति माथि भन्दा ध्रुवको भन्दा माथि 1 योजन कोटिस्तु भनेर बताइयो। 1 योजन अथवा 1 योजन कोटिस्तु भनेको चाहिँ 1 करोड योजन माथि महर लोक रहेको छ, जहाँ कल्प कल्पान्तरसम्म के छन् स्थायी रूपमा रहिरहने भृगु आदि सिद्ध पुरुषहरू निवास गर्छन्। अब त्यो जुन प्रकारले महरलोक छ त्यहाँ चाहिँ भृगु नाम गरेका ऋषिहरू बस्नुहुन्छ, जसमा चाहिँ अब महरलोक भन्दा पनि 2 करोड योजन माथि जनलोक रहेको छ। अब यो जनक लोकमा चाहिँ ब्रह्माजीका अत्यन्त प्रख्यात भएका पुत्रहरू पूर्ण रूपमा निर्मल चित्त भएका सनक, सनन्दन, सनातन, सन्तकुमार यी 4 प्रकारका भाइहरू त्यहाँ बस्छन्। भनेपछि अब यहाँ बुझ्नुपर्ने कुरा के छ भने महरलोक भन्दा माथि चाहिँ जनलोक छ। त्यो जनलोकमा चाहिँ सनकादि 4 भाइ कुमारहरू बस्नुहुन्छ। सनन्दनाद्या कथिता सनकादि कुमारहरू। अब त्यस्तै गरेर चतुर गुणोत्तरेश्वरध्वम भनेको जनलोक भन्दा 4 गुणा अर्थात् 8 करोड योजन माथि तप नाम गरेको लोक रहेको छ। त्यो चाहिँ तपलोकमा अब विभिन्न प्रकारका वैराज नाम भएका देवताले निवास गरेका छन्, जसको कहिल्यै दाह हुन सक्दैन। दाह भनेको पोल्ने डढाउने कर्म हुन सक्दैन। अब यस्तै गरेर बताउनु भो षड्गुणेन तपोलोकात् सत्यलोक विराजते। तपलोक भन्दा 6 गुणा अर्थात् 12 करोड योजन माथि सत्यलोक छ, जुन चाहिँ लोकमा कहिल्यै पनि मृत्यु नहुने अमर भएका व्यक्तिहरू निवास गर्दछन्, जुन चाहिँ लोकलाई ब्रह्मलोक भनेर भनिन्छ हैन। जुन चाहिँ लोकलाई के भनिन्छ ब्रह्मलोक भनिन्छ। अपुनर्मारका यत्र ब्रह्मलोको हि स्मृतः, जहाँ चाहिँ कहिले नमर्ने व्यक्तिहरू अमर व्यक्तिहरू बस्दछन्। अब यी 5 वटा भन्दा पनि जान्न योग्य जुन लोक रहेको छ त्यो लोकको नाम हो भूरलोक। त्यसको विस्तारका विषयमा मैले बताइसकेँ भनेर भन्नुहुन्छ पराशरले। पृथ्वी र सूर्यको बीच भागमा जुन ठाउँमा सिद्ध र मुनिहरूले निवास गरेका छन् त्यो दोस्रो चाहिँ भूवर लोक भो। ध्रुव र सूर्यको मध्य भागमा जुन 14 लाख योजन फरक रहेको छ त्यो लोकहरूको अवस्थाका विषयमा मनन गर्नेहरूले त्यसलाई स्वर्गलोक भनेर बताएका छन्। अर्थात् भूः भुवः र स्व यी तीनवटै लोकहरूलाई कृतक अर्थात् बनावटी अथवा कल्पनातीत बताइएको छ। जन, तप एवं सत्य यी तीनैवटा लोकहरूलाई अकृतक भनेको प्रकृतिबाट बनेको भनेर भनिएको छ। अब यसबाट बुझ्नुपर्ने कुरा के छ भने दुवै कृतक र अकृतकका मध्य भागमा महर नाम गरेको लोक छ। मह नाम गरेको लोक जुन कल्पको अन्त्यमा निर्जन हुन्छ, जनशून्य हुन्छ। कल्पको अन्त्य भइसकेपछि त्यहाँ मानिसहरूको निवास रहँदैन, निर्जन हुन्छ। निर्जन भनेको मानिस नभएको। अब त्यस्तै गरेर तर पनि त्यसको चाहिँ पूर्ण रूपमा विनाश हुन्न, मान्छे चाहिँ त्यहाँका मर्छन्, तर महरलोक भनेको विनाश हुने कुरा होइन। अब यहाँ कृतक आकृत भनेर भनिन्छ दुवैलाई। यसै किसिमले 7 वटा लोक र 7 वटा पाताल लोकका विषयमा हामीले पहिला चर्चा गरिसक्यौं। अब यो ब्रह्माण्डको विस्तार यति मात्रै हो। ब्रह्माण्ड यतिमै अटिएको छ, अथवा यही सबै हामी जति पनि लोकहरू बतायौं, पर्वतहरू बतायौं, नदीहरू बतायौं। अब यिनै प्रकारका लोकहरूलाई वर्षहरूलाई के भनिन्छ भन्दाखेरि ब्रह्माण्ड भनिन्छ। यो सम्पूर्ण ब्रह्माण्ड कपिथ अर्थात् कैथको बीच समान तलमाथि र चारैतिर अण्डकटाह अर्थात् अण्ड आकारको कराहीद्वारा घेरिएको अर्थात् ढाकिएको छ। यो अण्डा चाहिँ आफूभन्दा 10 गुणा बढी पानीबाट ढाकिएको छ। त्यो पनि सम्पूर्ण आवरण बाहिरी भाग अग्निबाट घेरिएको छ। अग्नि वायुबाट, वायु चाहिँ आकाशबाट घेरिएको छ। आकाश चाहिँ भूतहरूको कारण तामस अहंकारबाट घेरिएको छ। अब त्यो तामस नाम गरेको अहंकार चाहिँ महत्त्व अर्थात् बुद्धि तत्वबाट घेरिएको छ।
यी सातवटै आकारहरू एकभन्दा अर्को 10 गुणा ठूला छन्। अब त्यस महत्तत्वलाई पनि चारैतिरबाट प्रधान भनेको प्रकृतिले पूर्ण रूपमा ढाकेको छ, त्यो अनन्त छ, त्यसको न कहिले नाश अन्त हुन्छ न त गणना गर्नै सकिन्छ। यो ब्रह्माण्ड न नाश छ न यसको गणना गर्न नै सकिन्छ, किनकि त्यो अनन्त असंख्येय अपरिमेय र सम्पूर्ण चराचर जगतको कारण हो र त्यही चाहिँ परा प्रकृति पनि हो। अब त्यस पछाडि गएर अब यो ब्रह्माण्ड भित्र पनि त्यो अण्डाकारको वस्तुमा यस्ता किसिमका लाखौं हजारौं सैकडौं करोडौं ब्रह्माण्डहरू छन्। जसरी काठमा अग्नि हुन्छ, तिलमा तेल हुन्छ, त्यसै गरी नै चेतनामा सर्वव्यापी स्वप्रकाशमय पुरुष प्रधान अर्थात् प्रकृतिमा पूर्ण रूपमा व्याप्त भएर रहेको छ। अब यहाँ बुझ्नुपर्ने कुरा छ, दारुण्यग्निर यथा तैलम तिले तदवद पुमानपि। हामीले काठ देख्दछौं, तर त्यो काठमा अग्नि बालिदिएपछि त्यो काठ बल्छ, किनभने त्यो भित्र अग्नि छ, काठभित्र के छ अग्नि छ, तर त्यो अग्निलाई देखिँदैन। त्यस्तै गरेर तिललाई पेल्यो भने, तोरीलाई पेल्यो भने त्यहाँबाट तेल निकाल्न सकिन्छ, तर तिलभित्र तेल छ अथवा तोरीभित्र तेल छ भन्ने कुरा अनुमान मात्रै गर्न सकिन्छ। त्यसलाई प्रत्यक्ष पेलेर त्यसलाई प्रक्रिया गरियो भने त्यहाँभित्र देखिन्छ, अथवा जति पनि तिल छ त्यसभित्र तेल व्यापक छ। त्यस्तै गरी हाम्रो यो शरीरभित्र पनि जसरी अग्निमा काठमा अग्नि र तिलमा चाहिँ तेल छ, तोरीमा तेल छ, हामीभित्र पनि परमात्मा के हुनुहुन्छ व्याप्त हुनुहुन्छ, हामीमा पनि हुनुहुन्छ, प्रकृतिमा पनि व्याप्त भएर भगवान रहिबसेको छ। त्यसैले संश्रयशील अर्थात् एकअर्कामा समायोजित अवस्थामा रहेका प्रधान र पुरुष पनि सम्पूर्ण प्राणी मात्रका आत्मा स्वरूप परमात्मा भगवान श्रीहरिको योगमाया स्वरूप शक्तिबाट ढाकिएका छन्। प्रकृति पनि त्यही हो, पुरुष पनि त्यही हो, भगवानकै सृष्टि हुन्। अब के गर्नुहुन्छ त भने भगवान श्रीहरिले तयो शैव पृथक भाव कारणम संश्रयस्य च क्षोभ कारणभूता च सर्गकाले महामते भन्नुहुन्छ। परमात्मा भगवान श्री विष्णुको शक्तिले नै तिनीहरूलाई प्रलयका समयमा अलग अलग र सृष्टिका समयमा चाहिँ समायोजित गराएको हुन्छ। अब सृष्टिको पहिलो प्रारम्भको समयमा त्यही वैष्णवी शक्तिले तिनीहरूमा रिसको उत्तेजना उत्पन्न गराइदिन्छ। जसरी के हुन्छ त भने वायुले पानीको संसर्गका कारण सयौं करोडौं पानीका थोपाहरूलाई धारण गर्छ। त्यसै गरेर परमात्मा भगवान श्री विष्णुले शक्तिले पनि भगवान श्री हरिको शक्तिले पनि के हुन्छ त प्रधान पुरुषमय त्यो सम्पूर्ण चराचर जगतलाई धारण गर्छ। अब त्यस्तै गरेर यथा च पादपो मूल स्कन्ध शाखादि संयुतः आदि बीजान् प्रभवति बीजान्यन्यानि वै ततः। जसरी बीजबाट मूल, स्कन्ध अर्थात् रुख माथिल्लो भाग जसबाट हाँगा फैलिन्छन्, शाखा प्रशाखा आदि सम्पन्न हुन्छ, वृक्ष रुखबाट उत्पन्न वृक्षहरू रुखहरू उत्पन्न हुन्छन्। अब त्यो सानो बिउ हुन्छ, पिपलको बिउ हुन्छ, सालको बिउ हुन्छ, सल्लाहको बिउ हुन्छ भने त्यो सानो बिउबाट एउटा सानो डल्लाबाट त्यत्रो भयंकर स्वरूप भएको के हुन्छ भन्दा पिपल उम्रिन्छ। हुन त पिपलको दाना कत्रो पो हुन्छ र पिपलको त्यो सानो बीज कत्रो पो हुन्छ र सानो हुन्छ, तिल जस्तै हुन्छ। तर त्यो तिल जस्तै सानो भएको बिउबाट त्यत्रो विशाल पिपलको वृक्ष जन्मिन्छ, त्यो कल्पना पनि गर्न सकिँदैन। सानो बिउ छ नि, तर त्यत्रो विशाल रुख उम्रिने, कस्तो अचम्म। अब त्यो सानो तिल भित्र नै, तिल जस्तो बिउ भित्र नै के छ त्यो समस्त प्रकारको ठूलो रुख जो पिपल छ त्यो त्यही तिलको सानो दाना भित्र अटाएको छ। तर त्यो माटोमा पुगेपछि त्यसले आफ्नो प्रक्रिया सुरु गर्दै समय समय हुँदै के हुन्छ त्यो ठूलो बन्दछ। त्यसै गरेर त्यसबाट के हुन्छन् फेरि अन्य अन्य बीजहरू उत्पत्ति हुन्छन्। एउटा सानो बिउबाट के हुन्छ रुख उम्रिन्छ, त्यो रुखबाट फेरि करोडौं बिउहरू उत्पन्न हुन्छन्, फेरि त्यसलाई सार्यो करोडौं हुन्छन्, अनगिन त्यसको प्रक्रिया के हुन्छ चलिरहन्छ। तर तिनीहरूबाट अन्य अन्य वृक्षहरू पनि उत्पत्ति हुन्छन्। त्यसरी उत्पन्न भएका रुखहरू पनि उस्तै हुन्छन्, ठ्याक्क त्यही रुख जस्तै हुन्छ। लक्षण र द्रव्य अर्थात् रुखको रुख जस्तो आदि कारणबाट सम्पन्न हुन्छ। अब त्यस्तै गरेर अव्याकृत अर्थात् प्रधानबाट महत्त्वदेखि पञ्चमहाभूतसम्मका सम्पूर्ण विकारहरू उत्पन्न हुन्छन्। तिनीबाट देवता असुरहरू बन्दछन्
र यसरी नै उनीहरूका छोराछोराका पनि छोराहरू उत्पन्न सन्तानहरू हैन पुत्र छोरीहरू जन्मिँदै जन्मिँदै जान्छन्। आफ्नो बीजबाट अन्य रुखहरू उत्पन्न भए पनि जसरी पहिलेको रुखमा कुनै किसिमको क्षति हुँदैन, कमी हुँदैन, त्यसैगरी एउटा प्राणीबाट अर्को प्राणी उत्पन्न भए पनि त्यसको जन्मदाता प्राणीमा कहिल्यै पनि कमी आउँदैन, ह्रास आउँदैन। अब जस्तै एउटा पिपलको रुख भयो, त्यो रुखको बीजबाट फेरि अर्को रुख उत्पत्ति हो, फेरि त्यो बीजबाट अर्को रुख उत्पत्ति भयो, तर त्यो उत्पत्ति हुँदै हुँदै जाँदा पनि त्यो पिपललाई कुनै हानि हुँदैन जति उत्पत्ति भए पनि। त्यसैगरी मानिसबाट मानिस उत्पत्ति हुँदै हुँदै जान्छन्, त्यो मानिसलाई हानि हुँदैन, भइरहन्छ, ह्रास हुँदैन। जसरी आकाश र समय आदि सामिप्यबाट मात्र रुखको कारण बन्दछ, त्यसै गरेर परमात्मा भगवान श्रीहरि बिना परिणाम नै सम्पूर्ण चराचर जगतको कारक तत्व भगवान बनिबक्सिन्छ। त्यसरी के हुन्छ त भने भगवान निराकार भएर कसरी सृष्टि गर्नुहुन्छ त भनेर कसैले प्रश्न गर्नछन्। यसमा हामीले के बुझ्नुपर्छ भने जसरी सानो बिउबाट धेरै ठुलो रुख उत्पत्ति हुन्छ, त्यसरी भगवान एकदम सूक्ष्म हुनुहुन्छ। भगवानको शक्ति सूक्ष्म छ, तर त्यसबाट सूक्ष्मताभित्र स्थूलता पनि निवास गरेको छ। त्यसैले जसरी धानको बिउमा जरा हुन्छ, गाँठ हुन्छ, पात, अंकुर अनि हाँगा, कोष, पुण्डक, शिर, दूध, तण्डुल, चामल, तुस, अन्नको बोक्रा, कण सबै रहेको हुन्छ अनि अंकुर उत्पन्न हुने कारणका रूपमा रहेको जमिन एवं पानी आदि सामग्रीहरू हुन साथै त्यो प्रकट हुन्छ। त्यसरी नै आफ्ना अनेकौं पूर्व कर्महरूका आधारमा अवस्थित रहेका देवता आदि पनि परमात्मा श्री विष्णुको शक्तिको आश्रय पाइसकेपछि उत्पन्न हुन्छन्। त जसबाट यो सम्पूर्ण चराचर जगत उत्पन्न भएको हो, जो स्वयं जगतका रूपमा अवस्थित हुनुभएको छ, जुन चाहिँ भगवानमा यो जगत आश्रित रहेको छ र प्रलयका समयमा पनि जहाँ गएर विलीन हुन्छ वहाँ परब्रह्म परमात्मा भगवान श्री विष्णु नै हुनुहुन्छ। सच विष्णु हो परम ब्रह्म यतः सर्वमिदं जगत जगच्चयो यत्र चेदं यस्मिश्चलयमिष्यति। जन्माउने पनि भगवान, पाल्ने पनि भगवान, यो संसारबाट छुटाउने पनि भगवान। त्यसैले भगवान सम्पूर्ण चराचर जगत भगवान होइबक्सिन्छ। यो सम्पूर्ण परब्रह्म परमात्मा भनेको भगवान श्रीहरि नै हुनुहुन्छ। त्यसैले भगवान त्यस्तो परम पवित्र होइबक्सिन्छ। अब के हुनुहुन्छ त भने तद ब्रह्म तत् परम धामम सद सद परमम पदम। भगवान परब्रह्म हुनुहुन्छ, भगवान विष्णु नै परम धाम हुनुहुन्छ र उहाँ सत र असत दुवै पदभन्दा अत्यन्त विलक्षण हुनुहुन्छ। अनि यो सम्पूर्ण चराचर जगत उहाँबाट अलग भए तापनि उहाँबाट उत्पन्न भएको हो। जसरी बिउबाट रुख अलग भयो, फेरि त्यो बिउबाट रुख अलग भयो, तर अलग अलग हुँदाहुँदै पनि के हुन्छ त भने आज वास्तविक प्रभु वास्तविक उत्पत्ति भनेको त भगवान नै होइबक्सिनुहुन्छ। सएव मूल प्रकृति व्यक्त रूपम जगत छ सह। उहाँ नै अव्यक्त मूल प्रकृति होइबक्सिन्छ। भगवान नै व्यक्त स्वरूप जगत हुनुहुन्छ। प्रलयका समयमा यो सम्पूर्ण प्रकारको चराचर जगत भगवानमै विलीन हुन्छ र उहाँकै आश्रयमा अवस्थित भएर रहेको हुन्छ। कर्ता क्रियाणाम सच इज्जति क्रतुः स एव तत् कर्म फलं च तस्य तत् सृगादि यत् साधनमप्यशेषतो हरिर्न किंचित् व्यतिरिक्तमस्ति वै। बताउनु भो कर्ता क्रियाणाम सच इज्जति क्रतुः। यो यज्ञ यज्ञादि हामीले जति गरिन्छ नि ती यज्ञ यज्ञादिहरू, पूजा हवन कर्महरू, ती क्रियाहरूको कर्ता पनि भगवान नै होइबक्सिन्छ। भगवान श्रीहरि भगवान विष्णु हुनुहुन्छ र उहाँकै यज्ञका रूपमा पनि उहाँकै उपासना गरिन्छ र ती यज्ञ यज्ञादिको फल पनि भगवान विष्णु हुनुहुन्छ। कति राम्रो कुरा छ। यज्ञ भनेको पनि विष्णु, यज्ञबाट उपासना गरिने पनि विष्णु, अनि यज्ञको फल पनि भगवान विष्णु नै हुनुहुन्छ। अब अझै कुरा गरौँ। सृगादि यत् साधनमप्यशेषतो। यज्ञको साधन रूप जुन सुर छ नि, सुर आदि जति पनि प्रकारका वस्तुहरू छन् ती सबै पनि भगवान विष्णु नै हुनुहुन्छ। त्यसैले यज्ञ विष्णु, यज्ञको कर्ता विष्णु, यज्ञको फल विष्णु, यज्ञको स्वरूप विष्णु र यज्ञमा उपासना गर्ने पनि भगवान विष्णु। त्यसैले त्यो पनि सबै परमात्मा भगवान हुनुहुन्छ। त्यसैले हरेर्न किंचिद व्यतिरिक्तमस्ति वै। हरि भन्दा पर गएर उहाँको अतिरिक्त
अरू संसारमा केही पनि छैन। त्यसैले भगवान नै सबै होइबक्सिन्छ। भगवान भन्दा अलग यो संसारमा केही पनि छैन। हरिर न किञ्चित व्यतिरिक्तमस्ति वै। यसरी आज श्रीमद् विष्णु महापुराणको द्वितीय अंशको 7औं अध्यायमा भगवान श्रीहरिले आज पराशर नामका ऋषिले मैत्रेय नामका ऋषिलाई भगवानका लीलाहरू, भगवानका यी प्रकारका कुराहरूलाई बताउँदै जानुभयो। जय जय श्री विष्णु महापुराणे द्वितीय अंशे सप्तमो अध्यायः। नारायण हरि हरि। श्रीकृष्ण गोविन्द हरि मुरारे। हे नाथ नारायण वासुदेव, अनंत वैकुंठ मुकुंद कृष्ण, गोविंद दामोदर माधवेति। ओम नमो भगवते वासुदेवाय।